एवन ट्रिक्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई दबाउनुहोस् ताकि मेरा अपकमिङ भिडियोहरू नोटिफिकेसन मार्फत प्राप्त गर्न सकिन्छ। नमस्ते साथीहरू, म बिनाय एवन ट्रिक्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म फेसबुक ग्रुपको बारेमा बताउँदैछु। सोशल नेटवर्किङ साइट फेसबुक भित्रै रहेको एक फिचर हो फेसबुक ग्रुप। फेसबुकले आफ्ना युजरहरूको लागि तयार गरेको फेसबुक ग्रुप भन्ने फिचर मार्फत हामीले एक या सोभन्दा बढी साथीहरूसँग आफ्ना एक्टिभिटिजहरू जस्तै कि डकुमेन्ट, फोटो, भिडियो या आर्टिकलहरू सेयर गर्न सक्छौँ। आफ्नो ग्रुपका साथीहरूसँग एउटै समयमा धेरै साथीहरूसँग म्यासेज सेयर गर्न सकिन्छ। स्कुल, कलेज या आफ्नो परिवारजनहरू, इष्टमित्र, आफन्तजनहरूसँग म्यासेज मार्फत एकै समयमा बातचित गर्न सकिन्छ। यस अनलाइन समूहबाट पब्लिक फिगर, पोलिटिसियन वा स्पोर्ट्स पर्सन प्लेयरसँग जोडिन पनि सकिन्छ र उनीहरूको डेली एक्टिभिटिजहरू थाहा पाउन अनि आफ्ना विचारहरू उनीहरू समक्ष सेयर गर्न यस फेसबुक ग्रुप फिचर एक महत्त्वपूर्ण माध्यम हो। आउनुहोस् मोबाइलबाट फेसबुक ग्रुप बनाउने सजिलो तरिका। सर्वप्रथम ब्राउजरमा जानुहोस् र फेसबुक लगइन गर्नुहोस्। म अलरेडी लगइन भइसकेको छु र फेसबुकको टपमा 3 लाइन छ, त्यहाँ क्लिक गर्नु होला र स्क्रोल डाउन गर्नुहोस् र ग्रुप्स भन्ने अप्सन छ, त्यसलाई क्लिक गर्नुहोस् र तपाईँ एउटा नयाँ इन्टरफेसमा प्रवेश गर्नुभयो र माथि टपमा राइट ह्यान्ड साइडमा प्लसको साइन छ, त्यहाँ क्लिक गर्नु होला र तपाईलाई फेसबुक ग्रुपको लागि नाम मागिरहेको छ। कुनै एउटा नाम टाइप गर्नुहोस्, जस्तै अहिलेको लागि फेसबुक साथीहरू भनेर अहिलेको लागि फेसबुक साथीहरू भनेर मैले नाम राखेको छु र नाम टाइप गरेको छु र तपाईँले तल आफ्नो फेसबुक फ्रेन्ड लिस्टमा भएका साथीहरूमध्ये कुनै साथीहरूलाई आफ्नो ग्रुपमा राख्न सक्नुहुन्छ। त्यहाँ मैले अहिलेको लागि 4 जना साथीहरूको नाम सेलेक्ट गरेको छु अथवा चुज गरेको छु र माथि टपमा नेक्स्ट भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्नुहोस् र फेसबुकले फेसबुक ग्रुपको लागि 3वटा क्याटेगोरीहरू दिएको छ। तिनीहरूमध्ये तपाईँले एउटा सेलेक्ट गर्नुपर्ने हुन्छ, जस्तै 3टा पब्लिक ग्रुप, क्लोज ग्रुप र सेक्रेट ग्रुपहरू छन्। यसमा कुनै 3 मध्ये कुनै एउटा चुज गर्नुहोस्। अहिलेको लागि मैले दोस्रो क्लोज भन्ने ग्रुप चुज गरेको छु र माथि टपमा क्रिएट भन्ने अप्सन छ, त्यसलाई क्लिक गर्नुहोस् र फेसबुक साथीहरू भन्ने तपाईँको फेसबुक ग्रुप तयार भएको छ र त्यसको लागि कभर फोटो एड गर्न मागिरहेको छ र कुनै एउटा कभर फोटो एड गर्नुहोस्। कभर फोटोको लागि 1640 बाई 856 पिक्सल साइजको फोटो राख्नुपर्ने हुन्छ अथवा तल फोटोहरू कभर फोटोको लागि केही तस्बिरहरू दिइरहेको छ, यिनीहरूमध्ये कुनै एउटा तपाईँले छान्न सक्नुहुन्छ। म अहिलेको लागि एउटा मैले छानेको छु र तल निलो बक्समा सेभ भन्ने अप्सन आएको छ, सेभ गरिदिनुहोस् र तपाईँको कभर फोटो सेभ भयो र आफ्नो
फेसबुक ग्रुपको लागि डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ र कुनै एउटा डिस्क्रिप्सन लेखिदिनुहोस्। र फेसबुकको लागि डिस्क्रिप्सन टाइप गर्नुहोस् र माथि डन भन्ने अप्सन छ, डन गरिदिनुहोस्। यसरी तपाईँको फेसबुक ग्रुप रेडी भइसकेको छ। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला र मेरो फेसबुक पेज र Instagram